सम्पूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। आज म यहाँहरुलाई बहुतै काम लाग्ने कुरा बताउँदै छु। त्यो कुरा हो शनि जयन्तीको विषयमा। धेरै मान्छेहरु शनि ग्रह बनेपछि डराएर कालिएर ला बर्बाद हुन्छ, साढे साथी लाग्यो, अढैया साथी लाग्यो, शनि ग्रहको प्रकोप छ, ला अब त 30 महिनासम्म दुःख पाइने भो, शनि ग्रहको प्रकोपले बर्बादै भयो, खत्तम भयो भन्ने पनि सुनिन्छ। हो पनि बहुतै ब्रक ब्रक र दृष्टि राख्नेवाला, बहुतै दुःख दिनेवाला ग्रह भनेर र नवग्रहकै मालिक भनेर शनि ग्रहलाई चिन्ने गरिन्छ। शनिको प्रकोपले मान्छे धराशायी पनि हुनसक्छ र शनिको कृपाले रातो रात माला माल पनि हुनसक्छ। आज म यहाँहरूलाई केही टिप्स बताउँछु। सानो काम गर्नुहोस् जसले गर्दा शनिको कृपा वर्षिन्छ र यहाँहरूलाई बहुतै कृपा, जीवनमा सफलता, समृद्धि, उन्नति, प्रगति यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। भक्त भागवतहरू यसपटक यो शनि जयन्ती जुन छ नि, विशेष गरेर ज्येष्ठ कृष्ण औँसी परेको छ, ज्येष्ठको 5 गते शुक्रबार, त्यसै गरिकन मेको 19 तारिक शनि जयन्ती परेको छ। औँसीको दिन औँसी तिथि हो शनिको जन्म जयन्ती। सूर्यनारायण र छायाका पुत्र मानिन्छ शनिदेवलाई, यति क्रूर किन भए यो विषयमा पनि म चर्चा गर्नेछु र कुन मन्त्र कसरी हामीले प्रार्थना गर्यो भने शनिको कृपा हामीलाई प्राप्त हुन्छ त्यो विषयमा पनि म आज चर्चा गर्नेछु। भक्त भागवतहरू सर्वप्रथम यहाँहरू सबैलाई राधे राधे छ। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। त शनिको कथा विभिन्न स्कन्द पुराण, ब्रह्म पुराणमा, अनेक पनि थुप्रै पुराणहरूमा आउने गर्दछ। शनि बाल्यकालमा भगवान् श्री नारायणका परम भक्त थिए, बहुतै ठुला भक्त थिए। हुर्किँदै गए, विवाह भयो, चित्र नामक गन्धर्वकी छोरीसँग विवाह भएछ। यो ब्रह्म पुराणमा यो कथा आउँछ। श्रीमती पनि बहुतै धर्मात्मा पुण्यात्मा थिइन्। सुन्नुहोस् है, थोरै कथा भन्छु अनि के गर्ने, कुन टिप्स गर्ने जसले गर्दा सूर्यको शनिको विशेष कृपा प्राप्त हुन्छ हामीलाई, त्यो विषयमा पनि म यहाँहरूलाई बताउँदैछु। भक्त भागवतहरू विवाह भएछ। विवाह भएपछि पत्नी बहुतै पतिव्रता थिइन्, धर्मात्मा थिइन्। स्वभाववशात, स्त्री स्वभाववशात एक दिन साँझ पख रति क्रीडा ऋतुदानको भिक्षा मागेछ, अथवा रति क्रीडाको इच्छा भएछ, पुरुष संसर्गको इच्छा भएछ, अथवा श्रीमानसँग संसर्ग गर्ने इच्छा भएछ। उनले आह्वान गरेछन्, प्रतीक्षा गरेछन्, तर शनिदेव भगवान् श्री विष्णुको भक्तिमा यसरी चुर्लुम्ब डुबेका थिए कि रति क्रीडाको लागि समय मिलेन र ऋतु दानको लागि भिक्षारत पत्नीले श्रीमानलाई श्राप दिएछन्। तिमी त साह्रै क्रूर रहेछौ, दया नभएका, माया नभएका, स्नेह नभएका भनेर श्राप दिएर तिम्रो यस्तै स्वभाव भइरहोस् भन्ने श्रीमतीको श्रापले गर्दाखेरि शनि ग्रह चाहिँ वक्र क्रूर र यस्तो भएको भन्ने कथा स्कन्द पुराणमा आउँछ। र भनिन्छ शनि देवता सधैँभरि निहुरिएरै हिँड्छन्, किनभने श्रीमतीको श्रापले गर्दा क्रूर भएका हुन् नि त। श्रीमतीले ह्यापेको मान्छे जहिले पनि निहुरिरह हुन्छ। जसलाई श्रीमतीले बहुतै दुःख दिएकी हुन्छन् ती श्रीमानको अनुहार कहिले पनि आँखासँग आँखा मिलाएर बोल्न सक्ने हैसियत हुँदैन। जस्तो घरमा श्रीमतीले बहुतै स्नेह गर्छन्, माया गर्छन्, त्यो श्रीमान जहिले पनि डटेर खटेर आँखामा आँखा मिलाएर अनेक सङ्घर्षमा जुझ्न सक्छ। त्यसैले श्रीमानलाई माया गर्नुपर्छ, स्नेह गर्नुपर्छ, यो कुरा त यहाँहरूले जान्नु भएको छ। त्यो कथा यस्तो आउँछ। अर्को विशेष कथा के आउँछ भने शनिले आफ्ना पिता सूर्यसँग भन्नुभएछ, पिताजी मलाई सफल बन्नु छ, समृद्ध बन्नु छ, हजुरको ग्रह जुन लोक छ नि योभन्दा 7 गुणा ठुलो लोक मलाई चाहियो र सबै नवग्रहहरूको अधिपति मलाई बनाउनु पऱ्यो, म त्यस्तो शक्ति सामर्थ्यशाली बन्नु पऱ्यो, यसको निमित्त के गरौँ भन्दाखेरि भगवान् सूर्यनारायणले भन्नुभएछ कि उपाय एउटा मात्रै छ। त्यो उपाय के हो भने भगवान् शिवजीको अथवा भगवान् श्री विश्वनाथको पूजन गर्यो भने सबै सामर्थ्य प्राप्त हुन्छ, ग्रहको प्रमुख पनि बन्न पाइन्छ, के हो के पाइन्छ।
भगवान शंकर को भयंकर तपस्या करे। भगवान शंकर प्रसन्न भएर शनिदेवलाई आशीर्वाद प्रदान गर्नुभएछ, तिमी ग्रह का राजा बनने छौ र तिम्रो लोक बृहस्पति लोक पछिको विशद लोक बनने छ भनेर भगवान शिवजी को आशीर्वाद र कृपा प्राप्तिले गर्दा त्यो स्थानमा पुग्नु भएको। अब म यहाँहरुलाई बताउँछु टिप्स, यो शनि जयंती को दिन के गर्ने के नगर्ने कस्तो कर्म गर्दा विशेष कृपा प्राप्त हुन्छ। सुन्नुस है, पहिलो कुरा, शनिदेव भगवान शिवजीकै परम भक्त हुनुभएको नाले शिवजी को जसले पूजा गर्दछ, जसले शिवलिंग में जल अभिषेक गर्छ, विशेष गरेर गाय को दूध द्वारा शिवलिंग में अभिषेक गर्ने हो भने शनि ग्रह को प्रकोप पर्दैन र विशेष कृपा जीवन में झट्टै कृपा प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ। एक त शिवजी नै संसार को लौकिक सुख प्रदान गर्ने देवता भगवान हुनुहुन्छ, भोलेनाथ भन्छन् नि, तत्काल कृपा गरिदिहाल्ने के, तत्काल झटित कृपा गरिदिहाल्ने, सफल बन्नु छ, समृद्धशाली बन्नु छ, टन्न नाम दाम कीर्ति प्रतिष्ठा कमाउनु छ भने सत्य भन्दैछु भगवान शंकरको पूजा गर्नु, शनि ग्रह पनि शान्त हुन्छन्। जसले शिवजीको पूजा गर्दछ ती व्यक्तिसँग शनि देवता सदैव प्रसन्न रहेर आफ्नो सुदृष्टि र कृपा दृष्टि बर्साउने गर्नुहुन्छ शिवजीको पूजन गर्ने। अर्को छ हनुमन्तलालको पूजा गर्ने अथवा हनुमान चालीसा पाठ गर्ने, त्यो गजब कुरा छ। शनि जयन्तीको दिन हनुमान चालीसा कसरी किन भने यसको पनि बडा लामो कथा छ। हनुमानजीको जहाँ पूजा हुन्छ त्यहाँ शनिको वक्र दृष्टि कहिले पनि पर्दैन। शनिदेवले वचन दिनुभएको छ हनुमानजीलाई कि भगवान् जसले हनुमान चालीसा पाठ गर्छ, जसले हजुरको सुमिरन गर्दछ, त्यो व्यक्तिलाई मैले कहिले पनि दुःख दिन्न भनेर शनि देवताले भन्नुभएको छ। त्यसैले जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। हनुमान चालीसा पाठ गर्नुस् अथवा ओम हम हनुमते नमः यो मन्त्र जप गर्नुस्, शनिदेवको कहिले पनि जीवनभरि वक्र दृष्टि पर्दैन, सत्य भन्दैछु मैले, लेखेर राख्नुस्। अर्को कृपा अर्को के छ भने अब ओम शम शनिस्तराय नमः यो मन्त्र जप गर्दा पनि शनिको कृपा त प्राप्त भइहाल्छ, शनिको मन्त्र हो। मैले तिनवटा कुरा बताइसकेँ, ध्यान दिएर सुन्नुहोस्। अब चौथो कुरा हो, अरू केही गर्न मन छैन भने पनि नाम मन्त्रको आश्रय लिनुहोस्, नाम मन्त्रको जपले सबैतिरबाट सबै ग्रहबाट हामीलाई बचाउँछ, किनभने हामी कृष्ण ग्रह गृहित आत्मा भन्छौँ, हामीले भगवानको उपासना गरेका हुन्छौँ, भगवानको नामको आश्रय लिने व्यक्तिलाई सत्य सत्य भन्दैछु 100% ग्यारेन्टीको साथमा यहाँहरूलाई भन्न चाहन्छु, जसले नामको आश्रय लिन्छ त्यो व्यक्तिलाई शनि ग्रह त होइन कुनै पनि ग्रहले दुःख दिँदैनन्। शास्त्रको सार पनि यही हो, वेद वेदाङ्ग शास्त्रको उपनिषद र सन्तको वचनको सार पनि यही नै हो कि नाम मन्त्र राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। चारवटा विशेष टिप्स मैले यहाँहरूलाई बताएँ, भुलेर पनि गलत कर्म नगर्ने र यी चारवटा टिप्समध्ये जुन मन पऱ्यो यहाँहरूलाई त्यो कर्म गर्नु, सबभन्दा इफेक्टिभ चाहिँ नाम मन्त्र जप नै हो। त शनि जयन्तीको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना छ, कहिले पनि शनि ग्रह यहाँहरूलाई नलागोस्, यहाँहरूको घरमा कहिले पनि कलह नहोस्, झगडा नहोस्, सदैव राम्रो परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति भइरहोस्, यस्तो मङ्गलमय प्रार्थना गर्दै पुनः पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले बहुतै मूल्यवान बहुतै महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, सुन्नुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र झर्को नमानिकन यहाँहरूलाई गाह्रो पर्दैन भने समस्या हुँदैन भने हाम्रो युट्युबलाई सब्सक्राइब चाहिँ गर्नुहोला, र 1 सेकेन्ड 5 सेकेन्ड लाग्छ राधे राधे लेख्ने, र कहाँ कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुभयो भने हामीलाई उत्साह प्राप्त हुन्छ, यहाँहरूको आशीर्वाद हो। कमेन्ट भनेको, लाइक भनेको, सेयर भनेको, सब्सक्राइब भनेको यहाँहरू सबैको हामीलाई स्नेह हो, आशीर्वाद हो भन्ने हामीले बुझ्दछौँ। यहाँहरू सबैले एक एक सेयर सब्सक्राइब गरेर आशीर्वाद अवश्य प्रदान गर्नुहुनेछ, निरन्तर यहाँहरूको बिचमा यस्तै महत्त्वपूर्ण कुराहरू लिएर हामी आउने नै छौँ। जय श्री राधे, जय श्री कृष्ण, जय श्री कृष्ण।